ल आज हामी चाहिँ काफल खान जाँदैछौँ है जङ्गलमा। हाम्रो गाउँदेखि अलि माथि धेरै टाढा त होइन, त्यस्तै 1 घन्टा जति लाग्छ हिँडेर जान। त्यहाँ एकदमै काफलहरू पाकेको छ। हामी काफल खान जाँदैछौँ। अब हेरौँ कतिको फलेको रहेछ काफल र कति टिपेर ल्याउन सकिन्छ, हेरौँ है त। म चाहिँ यो काफलको रुखमा काफल टिप्न जाँदैछु है। काफल चाहिँ राम्रै फल्या रहेछ। अब म रुखमा चढ्दैछु। यो झोला चाहिँ काफल हाल्नुलाई बोकेको। यस्तो काफल फलेको छ। म टिप्न गइरहेको छु। लास्टमा कति हुन्छ अब म एकचोटि सबै एक ठाउँमा जम्मा गरेपछि देखाउँछु है कति टिप्न सक्ने रहेछौँ हामी यहाँ काफल। काफल गेडी कुतुक्कै भयो भुतुक्कै। हेर्नुहोस् काफल यस्तो फलेको छ, रातो भएर पनि कालो भइसकेको छ है। यति दामी काफल फलेको छ। यही काफल चाहिँ बजारमा लगेर बिक्री गर्ने हो भने एकदमै महँगोमा बिक्री हुन्छ। एक मुठीलाई 40-50 रुपियाँ भन्छ है यता काठमाडौँतिर लग्ने हो भने। तर हाम्रो गाउँमा फ्रीमा यसरी पाइरहेछ, जति खाए पनि हो गाइज। काफल पाक्यो, कहाँ पाक्यो। ल हेर्नुहोस् एउटै हाँगामा यति धेरै काफल फलेको। कति खाने कि कति खाने हो। ल हेर्नुहोस् मेरो हात, यो चाहिँ मैले कलर गरेको चाहिँ होइन है। यो काफल टिप्दा टिप्दा काफलको कलर मेरो हातमा बसेको, रातो भइसक्यो। मैले चाहिँ काफल कति टिपेर ल्याएँ म देखाउँछु है। मैले चाहिँ